Okay, trading गर्दाखेरि small account like कसरी quickly grow गर्न सकिन्छ? For an example, if you are trading with $1,000, $1,000 ले 1 month मा or a couple of months मा 10, 15, $20,000 सम्म कसरी पुर्याउन सकिन्छ त? So 25,000 भन्दा तलको account मा चाहिँ जुन trading गर्दाखेरि account grow गर्नलाई एकदमै गाह्रो हुन्छ, किनकि due to PDT rules ले गर्दाखेरि धेरै ट्रेडहरू लिन सकिँदैन. So अर्को अप्सन्स भनेको चाहिँ अप्सन्स अनि इफ यु डु अप्सन्स कल अप्सन पुट अप्सन्स एग्रेसिभ तरिकाले रिस्क लिने हो भने यु क्यान डु द्याट. तर त्योभन्दा पनि अर्को अप्सन चाहिँ पेनी स्टक्स होइन. मैले पनि सुरु सुरुमा एकाउन्ट ग्रो गर्दाखेरि पेनी स्टक्समा धेरै एकाउन्ट ग्रो गर्नलाई धेरै सजिलो भएको थियो. सो एज अ आई क्यान सो यु हाउ टु ग्रो योर स्मल एकाउन्ट युजिङ trading penny stocks. You can do this with 200, 300, $500. Made a recommendation say at least like $1,000. $1,000 buy of any, you can risk 200, $300, right? And still able to grow that account quickly. So, as you can see my screen, while you use gonna strategy your penny stocks automatically, first of all, you need a scanner. Can he, on a daily basis, तपाईँ जति पनि सेन्ट्रल टाइममा हुनुहुन्छ, मार्केट स्टार्ट 8:30 इन द मर्निङ. सो ए बि बिफोर 8:30, फर एक्जाम्पल ओके 7 o'clock, राइट, यु ओपन यु कम्प्युटर. द फर्स्ट थिङ यु क्यान डु इज गो टु विबल, राइट, विबल साइट. यसको लागि यु डोन्ट हेभ टु साइन अप एनी एकाउन्ट्स. यो जुन पेनी स्टक्सको एउटा स्क्यानर जुन वेबले प्रोभाइड गर्छ त्यो हेर्नको लागि यु डोन्ट इभन हेभ टु साइन अप. सो यो पेजमा आएर यु क्यान क्लिक अन मार्केट ओभरभ्यू टप गेनर्स अनि प्री मार्केट, राइट. सो 8:30 मार्केट ओपन हुन्छ भने 7 o'clock हो 6:30 डिपेन्डिङ अन यो स्केजुल. यहाँ आएर तपाईँले प्री मार्केटमा कुन हाई छ पेनी स्टक्स त्यो हेर्न सक्नुहुन्छ. सो फ्यु इम्पोर्टेन्ट इन्फर्मेसन, फर एक्जाम्पल भोल्युम, राइट, भोल्युम. एन्ड भोल्युम किन इम्पोर्टेन्ट छ भने किनकि फर एक्जाम्पल युआर ट्रेडिङ 1,000 स्टक्स, राइट, 1,000 सेयर्स, 1,000 सेयर्स अर मेबी 2,000 सेयर्स. सो कहिलेकाहीँ कस्तो हुन्छ भने एकदमै लो भोल्युम सिचुएसन्सहरूमा लिक्विडिटी कम हुन्छ, सो मार्केटबाट इन एन्ड आउट गर्नलाई एकदमै गाह्रो हुन्छ. सो यो एउटा इम्पोर्टेन्ट फ्याक्टर चाहिँ यहाँ भोल्युम भोल्युममा ध्यान दिनुपर्ने हुन्छ. सो अनि मार्केट क्यापमा चाहिँ आई थिङ्क इट रियली डजन्ट म्याटर, राइट, स्मल युआर ट्रेडिङ पेनी स्टक. सो एउटा भोल्युम भयो, त्यस पछाडि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ कति पर्सेन्ट ग्याप छ नि त फ्रम प्रिभियस डे. सो मेरो स्ट्राटेजीमा त एटलिस्ट आई लुक फर 10% ग्याप. अनि यो चाहिँ अब इजिएस्ट वे होइन, यो सबै प्री स्क्यान स्टक्स यहाँ छ. सो यु क्यान डु सम रिसर्च फर एक्जाम्पल इफ यु क्लिक हियर, राइट. त्यसमा क्लिक गरिसकेपछि यु क्यान सी लाइक ओपन हाई अनि प्रिभियस क्लोज. दिस इज भेरी इम्पोर्टेन्ट, प्रिभियस क्लोजदेखि कति पर्सेन्ट ग्याप अप छ दिस मर्निङ होइन, त्यो यु क्यान क्यालकुलेट. त्यो जुन रेन्जमा कति रेन्जमा ट्रेड भइरहेको छ त्यो स्टक. अनि यो पेनिक्स स्टकहरू चाहिँ द न्युज. सो एज यु क्यान सी 52 week लो $1, राइट, एन्ड प्रिभियस क्लोज 103, एन्ड सडनली इज लाइक ओपन 494 एन्ड 527 विथ भोल्युम 135 million. अनि मार्केट क्याप 8 मिलियन. सो अब आई मिन त्यो वेबुलले प्रोभाइड गर्ने स्क्यानर युज गर्न छैन, बट यु वान लर्न हाउ टु डु दिस म्यानुअली. त्यसको लागि यु क्यान गो टु फिनविज स्क्यानर. फिनविज पनि दिस इज फ्री, राइट, you don't have to sign up to use this. So
यहाँ चाहिँ मैले प्रिपपुलेटेड मेरो स्ट्राटेजीमा जुन फिल्टरहरू छ त्यो चाहिँ मैले अलरेडी प्रिपपुलेट गरिसकेछु. फर एक्जाम्पल यु क्यान गो टु द साइट एन्ड क्लिक अन द स्क्रिनर. स्क्रिनमा गरिसकेपछि मार्केट क्याप अभियसली लाइक इन युनो डु स्मल. अब यसमा आई मिन यु नो यो फिल्टरहरू युज नगर्ने होइन देयर इज गन बी लाइक यु नो 500, 200, 300 स्टक्स भेरी ओभरवर्मिङ राइट. हामीले चाहिँ हामीलाई जुन एउटा एकदम एक्सपोनेन्सियली ऱ्यापिडली मुभ भइरहेको स्टक खोज्नुपर्ने हुन्छ जुन फर एक्जाम्पल त्यो चाहिँ हामीले किन गर्नुपर्ने हुन्छ भने स्मल एकाउन्ट ग्रो गर्नको लागि एक्चुली द्याट्स द ओन्ली अप्सन बिकज लाइक किन तपाईँसँग $1,000 छ होइन $1,000 छ एउटा स्टक चाहिँ 205 ओपन प्राइस 205 छ 205 ओके इफ यु रिच $1,000 राइट बाई 205 स्टक्स यु क्यान लाइक 487 समथिङ स्टक्स अनि त्यो प्राइस 205 इन्क्रिज भएर $4 पुग्यो इट्स लाइक अलमोस्ट लाइक यु नो लेट्स पे लाइक $2 इन्क्रिज इन प्राइस यु क्यान मेक $970 प्लस $70 सो यो पेनिक स्टक्स आर भेरी पावरफुल तर भेरी रिस्की पनि हुन्छ सो आई मिन यु हेभ टु डु सम रिसर्च बिफोर टेकिङ पोजिसन्स. अनि मेरो स्ट्राटेजी चाहिँ के छ भने यु नो आई डु 1 मिनट क्यान्डल राइट अन द चार्ट. त्यस पछाडि लेट्स टक अबाउट द स्क्यानर फर्स्ट. सो द स्मल मार्केट क्याप प्राइस अन्डर $5 यदि तपाईँसँग $1,000 छ भने यु आर वेली लिमिटेड यु नो अन युर स्टक एन्ड एभरेज भोल्युम 500K to 10 million and the target price is 20% above price, relative volume over 10 and float this is very important under 20 million float bhaneko chai kati chai share available cha taina trading garna ko lagi jun chai insider haruko sabai stock haru exclude garisakepachi jun stock haru jun hamile available cha trade garna ko lagi that's called float so that's very important tyo garda khiri look at this, we just have one stock, right? News or something, news or something like that. So look at this, 225% increase overnight. Oile stock, look at this map. As a huge market, put it down there, so we read. So this is the market, how do you make profit? Options go near later, I mean, they can go either ways, you know. They can short तर जुन त्यो गर्न नआउने मान्छेहरूलाई अथवा लिमिटेड बजेट भएको मान्छेहरूलाई चाहिँ आई थिङ्क पेन स्टक्स इज वे टु गो त्यो कुरो देख्यो. त्यस पछाडि या सो वान मार्केट ओपन्स एट 8:30 द्याट्स वान आई प्लेस माई अर्डर राइट फर एक्जाम्पल 100, 200 यदि $2 ओपन भइरहेको छ भने प्राइस so if I buy you know 200 shares that's $400 plus if it goes $2 if you rise up to $4 then that's like you know 200 times 2 you'll make a lot of profit so you actually have a, I mean it's a simple strategy to grow your account really quickly and also the main important kura chai please use stop loss when order place gardakheri you might want to put a stop loss on every trade kinaki yo jun bio healthcare penny stocks haru huncha jun arko energies aru sector haru ko jun penny stock haru huncha you know edamai rapidly jun jancha tala pani auncha so you might want to put a stop loss yadi the trade goes you know south then the bike risks at the me common course so I would place like 10 to 15 to 20% stop loss there you go that's three strategies to grow a small account quickly next